यसले सर्लङ्ग पार्छ। यस्तो महत्त्वपूर्ण विषयलाई बुटवलका तमाम जनसमुदायलाई सचेत पार्ने र युग अनुकूल यहाँको जनशक्ति निर्माण गर्ने कुरामा तपाईँहरूको योगदान यो भाषाको रूपमा व्यक्त गरेर पुग्दैन। म त्यो भाषाका रूपमा तपाईँहरूलाई बधाई दिएर मलाई लाग्छ त्यो थोरै हुन्छ। त्यस कारणले तपाईँहरूले जुन खालको प्रयास गर्नुभएको छ यो मुलुकको लागि, यो समाजको लागि, अहिलेको युग अनुकूलको नागरिक तयार गर्नका लागि तपाईँहरूको अतुलनीय जुन खालको प्रयास छ, यो प्रयासमा हामी पनि होस्टेमा ऐसे गर्न चाहन्छौँ र तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छौँ। अझै हामी के सहयोग गर्नुपर्ने हुन्छ हामी सहयोग गर्न तयार छौँ। तपाईँहरूले कति पनि हिम्मत नहारिकन अझ अगाडि बढ्ने प्रेरणा यो कार्यक्रमलाई दिन सफल भएको छ मलाई लाग्छ। अझ तपाईँहरूलाई उत्साह, अझ जोस र जागरसहित तपाईँहरू अगाडि बढ्नुहुनेछ। आज मैले भने एउटा विद्यार्थीले आफूसँग भएको प्रतिभालाई कहाँ देखाउने होला, त्यो ठाउँ तपाईँहरूले बनाइदिनु भएको छ। शिक्षकहरूले आफ्ना बालबालिकाहरूलाई, आफ्ना विद्यार्थीहरूलाई एउटा प्रतिभा अथवा एउटा सिप, एउटा ज्ञान र एउटा नलेज चाहिँ दिएका छन्। त्यो नलेज पस्कने ठाउँ कहाँ होला, त्यो ठाउँ तपाईँहरूले बनाइदिनु भएको छ। यस अर्थ पनि हामी शिक्षण संस्थाका हिसाबले तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र मलाई लाग्छ तपाईँहरूले एक किसिमले यो चाहिँ जुन यो युग अनुकूल मान्छेहरूलाई निर्माण गर्नका लागि प्रयास गर्नुभएको छ त्यो अत्यन्तै सराहनीय काम छ। यसमा मैले अरू फेरि प्रशंसा गर्न चाहदिनँ। बरु यहाँ एउटा कुरा के हो त भन्दा हाम्रो चेतना स्तर अझै कमजोर छ। सोसियोलोजीमा भनिन्छ कल्चरल ल्याग, सांस्कृतिक लङ्गोडपना भनेर भनिन्छ। हामीसँग हात हातमा 21औं शताब्दीका टेक्नोलोजी हात हातमा हुने तर नलेजका हिसाबले हामी 18औं शताब्दीका सोच बोक्ने यो खालको यो चाहिँ जुन कन्ट्राडिक्सन छ त्यो कन्ट्राडिक्सनलाई पनि तपाईँ कर्मशः 21औं शताब्दीको मानसिकता बनाउनका लागि पनि तपाईँहरूले आम जनसमुदायमा एउटा उभार ल्याउनुहुनेछ भन्ने शुभकामना दिँदै यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरा भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।